कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। लौ त अब जिन्दगानी यस्तै हुने त हो, बस्ने टाढा तर दुवै सधैँ रुने त हो। गाह्रो होला एक्लो जीवन तर बाँच्नै पर्छ, उखुम हुँदा सम्झनाले तस्बिर छुने त हो। दिनभरि कहाँ कहाँ उडी जाने चरा साँझ बास बस्न गुट सम्झेर आए जस्तै आज पनि यो चिसो रातमा तपाईको मनको दैलो ढकढकाउन टुक्टुक्क आइपुगे टिकटकमा। टिकटक संसारबाट हरेक हप्ता राति आउँछ, तर कुरा अझै बाँकी कहाँ कहाँ पुर्याइदिन्छ। आँसु खस्या पत्तै हुन्न तपाईलाई बहकाउने, यही त छ साथी। तपाईलाई सबै कुरा भुलाएर एकैछिन कहाँ कहाँ पुर्याइदिने टिकटक कार्यक्रम बहकिने मन। कतै आरोप गाली गलोच गर्दै बाटो बटुल्नु भएको तपाईँ, कतै आँखामा आँसु पार्दै सहमतिमय अलगिनु भएको तपाईँ। सबैलाई म सुशान्तको तर्फबाट यो रातिकालीन अवस्थामा नमस्कार। कसैलाई भुल्नु नसकेको पीडा कस्तो हुन्छ, सायद यो तिमीले कहिले पनि महसुस गरेको छैनौ। किनकि मलाई नछोड्दै तिमी अरूसँग रमाएर मलाई छोड्ने मान्छे हो। मैले भनेको थिएँ पहिला नै टुटिसक्यो यो मन जोडेर नजानु भनेर। जब तिम्रो जीवनमा अरू नै थियो भने किन यो देखावटी माया र सम्बन्ध गाँस्यो। तर पनि केही छैन, ठिकै छ। जसरी तिमीले मलाई अरू कसैको लागि छोडेको छौ, त्यसरी नै उसले अरू कसैको लागि तिमीलाई नछोडोस्। आज मलाई रुवाएको छु, भोलिको दिनमा तिमीलाई रुन नपरोस्। तिमीलाई कुनै दिन मेरो याद आयो भने अनब्लक गरेर बोल्नु है, म बोलिदिन्छु। फेरि पनि तिम्रो लागि टाइम पास बनिदिन्छु, किनकि मैले तिमीलाई साँचो माया गरेको। तिम्रो खुसीको लागि तिमीलाई आफ्नो बनाउन सक्छु भने तिम्रो खुसीको लागि तिमीलाई छोड्नु पनि सक्छु। जति मेरो गल्ती थिएन होला, त्यो भन्दा बढी तिम्रो पाउ परेको थिए। तर त्यसको बदलामा तिमीले मलाई जिन्दगीभरि नमेटिने दाग र जिन्दगीभरि पुग्ने पीडा दिएको छौ। तिमी सधैँ खुसी बस्नु, उसले तिमीलाई कहिल्यै धोका नदियोस्। अब तिमीबाट केही आशा छैन। कसैलाई भुल्नु नसक्नुको पीडा कस्तो हुन्छ तिमीले मलाई देखेर बुझ्नेछौ। कुनै दिन बस त्यति बेला धेरै ढिला भइसकेको हुनेछ। लास्ट पटक तिम्रो यस्तो शब्द थियो जुन शब्दले मेरो खुसी एकै पलमै खोसेको थियो। प्लिज मेरो बाध्यता बुझिदेऊ न, तिमी मलाई बिर्सिदेऊ। अब हाम्रो मिलन असम्भव छ, कारण म अरू कसैको प्रेममा परेको छु। ऊ मलाई धेरै माया गर्छ अनि म पनि धेरै माया गर्छु। तिमीलाई त कहिल्यै माया गरेको थिएन मैले, अनि मेरो अन्तिम शब्द तिमी मसँग नबोले पनि तिमीलाई सम्झने यो बहकिने मन कहिले बदलिने छैन। जहाँ छेउ खुसी देख्न चाहन्छु, धेरै माया अनि सम्झना तिमीलाई आफ्नो खेल्दा थिए। मनले अनेकौं सपना बुन्छ कठै मेरो जिन्दगी 24 घण्टा। यो मन रुन्छ कठै मेरो जिन्दगी। स्वार्थी रहेछन् भाग्य लेख्ने भावी पनि कसम। भगवान के सोध्छु के हुन्छ कठै मेरो जिन्दगी। कति सम्झु तिमीलाई हरेक पल हरेक सास, तिम्रो यादले भारी हुन्छ। तिमीसँग बिताएका ती सुन्दर दिनहरू अब सपना जस्तै लाग्छ, जसले आँखाले देख्न सक्छ तर हातले छुन सक्दैन। तिमीले दिएको साथ अब केवल यादको टुक्रा बनेर मनको कुनामा थुप्रिएको छ। जहाँ गयौ, जुन बाटो हिँड्यौ, ती सबै ठाउँहरू अझै तिमीलाई खोज्छन्। तर तिमी त अब मेरो छैनौ, केवल याद बनेर रह्यो।
कहिलेकाहीँ रातको सुनसानमा तिम्रो आवाज सुने झै लाग्छ, आँखा चिम्म गर्दा तिम्रो स्पर्श महसुस हुन्छ। तर जब आँखा खोल्छु तिमी कहीँ भेटिन्नौ। यो मन कहिलेसम्म तिम्रो यादमा रुने, तिमी फर्किने आश छैन। तर मनले अझै तिम्रो बाटो हेरिरहन्छ। कसरी भुल्न सक्छु र आफूलाई भन्दा बढी माया र विश्वास गरेको थिएँ तिमीलाई। जुन मायालाई तिमीले मजाक सम्झेर मेरो मुटुमा छुरा हानेको छौ। जसरी तिमीले मलाई रुवाएको छौ त्यसरी तिमीलाई तिम्रो प्याराले नरुवाओस्। कति पनि जिउन सक्दैन तिमी त्यस्तो भयो भने। भन्छन् नि सबैको पाला आउँछ, आज रुवाउनेले भोलि रुन्न पर्छ भन्छन्। तर तिम्रो यस्तो दिन कहिल्यै नआओस्। तिम्रो साथ नपाए पनि तिम्रो बारेमा सधैँ राम्रो भएको सुन्न चाहन्छु। कुनै दिन मुटु बसेको मान्छे हो, साथ नदिए नि धेरै याद दिएको छु तिमीलाई। माया, जसलाई धेरै माया गर्छु उसलाई नै धेरै माया गर्नु। हस्। जसलाई धेरै माया गर्थे उसैले रुवायो मलाई। जसलाई धेरै माया गर्थे उसैले रुवायो मलाई। मैले भन्दा धेरै माया गर्यो होला उसले तिमीलाई, गर्यो होला उसले तिमीलाई। तिमीले साथ जोड्यो भन्दै नाता जोड्यो हाँसो कसरी। जोको माया गर्दा तिमी टाढा भयो बाँचो कसरी। आफ्नो भनु कसलाई पराई तिमी भएपछि यति मोबाइल। नजलेको मन पनि किन जलाउन पुगेछु, खै मैले पत्थरसँग प्रेम लगाउन पुगेछु। जसको मुटुमा कोही छैन भन्थे कहीँ रहेछन्। नजलेको मन पनि किन जलाउन पुगेछु, खै मैले पत्थरसँग प्रेम लगाउन पुगेछु। जसको मुटुमा कोही छैन भन्थे कहीँ रहेछन्। मैले पनि उसकै मुटुमा घर बनाउन पुगेछु। भरमनेर त थियो, टुट्यो आजबाट। न म तिम्रो न तिमी मेरो। समयले हाम्रो बाटो अलग पारिदियो, तर सम्झनाहरू सधैँ मनमा बसिरहन्छन्। तिम्रो हाँसो, तिम्रा ती मिठा शब्दहरू सबै अहिले सम्झना मात्र सीमित छन्। जिन्दगीको यो मोडमा तिमी बिना हिँड्न सिक्नुपर्छ। तर मन कहिलेकाहीँ तिम्रो यादमा हराउँछ। तिमी जहाँ भए पनि सधैँ खुसी रहनु। मेरो माया सधैँ तिम्रो साथ हुनेछ। यो दूरीले हाम्रो आत्मालाई अलग गर्न सक्दैन। तिमीलाई बिर्सन त सक्दिनँ, तर तिमी बिना बाँच्न सिक्दैछु। यो यात्रा कठिन छ, तर आशा छ समयले सबै घाउहरू निको पार्छ। तिमी मेरो यादमा सधैँ जीवित रहनेछौ। थाहा छ एउटा कुरा भनौँ, खासमा तिमीले मसँग माया कहिल्यै थिएन। सुरुमा एटेन्सन थियो, अनि सेकेन्डचोटि तिमीलाई कसैको आवश्यकता थियो। तर तिमीसँग कोही थिएन, त्यसैले मसँग आयो। म त सुरुदेखि नै माया गरेको मान्छे। तिमीलाई मेरो केयर र इफोर्ट्ससँग माया थियो, तर मसँग थिएन। नत्र सानो कुरा लिएर छोड्ने थिएनौ। अनि तिमीलाई हाम्रो रिलेसनसिप भन्दा इगो ठुलो भयो। म हरेकचोटि माफी मागिरहन्थेँ, मेरो गल्ती नहुँदा नि, किनकि म तिमीलाई माया गर्थेँ। तर यो नसोच्नु कि सधैँ गल्ती मेरै हुन्थ्यो।
तिमीलाई गुमाउँछु कि भन्ने डर थियो, तर सायद तिमीलाई मैले पहिला नै गुमाइसकेको रहेछु। तिमीले मेरो माया कहिले बुझेनौ। जब आफूलाई सबैबाट एक्लो पाउनेछौ अनि महसुस हुनेछ साँचो माया उसले गरेको थियो भनेर। अनि अर्को कुरा धेरै चाहन्छ भनेर खुसी नहुनु, जो बुझ्नु कि साँचो माया कतिले तिमीलाई गर्छ भनेर। याद राख, दुनियाँलाई खिलौना बनाउँछु भन्दा आफै खिलौना बनाउला। साँचो माया पाउन धेरै गाह्रो छ। तिमीलाई याद आउनेछ कुनै दिन मेरो मायाको। म रोएँ, तिमीले कहिले महसुस गरेनौ। म तडफेँ, तिमीले कहिले बुझेनौ। मेरो हरेक आँसुमा तिमी थियौ, तर तिम्रो हृदयमा म कहिले थिएन। जब म बाँच्दा मेरो पीडाले तिमीलाई फरक परेन भने म मरेपछि किन परोस्। सायद त्यो दिन तिमीले मलाई खोज्नेछौ, तर म हुने छैन। मेरा शब्दहरू सम्झेर तिमीले आफूलाई सोध्नेछौ किन मैले मेरो प्रेम बुझ्न सकेन। तर त्यो बेला धेरै ढिला भइसकेको हुनेछ। तिमीले बिस्तारै बुझ्नेछौ, हराएको माया फर्किँदैन। यदि कहिले मेरो यादले तिमीलाई बोल्छ भने सम्झनु, म तिम्रो लागि बाँच्न चाहन्न। तर तिमीले मलाई मर्न बाध्य बनायौ। माया गरिन्थ्यो, तर कदर कहिले गरेनौ तिमीले, सानो। अब यस्तै हो, सक्छौ भने मलाई माफ गरिदेऊ। सायद तिमीले सोचेको जस्तो हुन म सकिनँ, तर तिमीले सोचे भन्दा पनि धेरै माया गर्थेँ तिमीलाई। पिर नगर, अब आफै टाढा हुँदैछु। तिमीलाई पनि त दिक्क लाग्दो हो। बहाना बनाउँदै तिमीलाई हाँसो पनि त लाग्दो हो। मैले त्यस्तो मरिहत्ते गरेको देख्दा तिमीले त यति माया गर्छु भन्थ्यौ। तर त्यही मेरो भरम रहेछ। कति माया गर्छु त्यो देखिहालेँ मैले। तिम्रो लागि यति धेरै रुँदा नि तिमीलाई मेरो कुनै मतलब थिएन। मतलब थिएन। कसरी हुन्छ मतलब पनि, जो कि मेरो ठाउँमा अरूलाई नै राखेपछि माया। अब जे हुनु भइसक्यो। तिमी त भाग्यमानी रहेछौ जसले तिमीलाई नरोइकन पायो। म त अभागी रहेछु तिम्रा लागि। जति तिम्रा लागि दिन रात रोए पनि तिमीलाई पाउन सकिनँ। अब यति म भन्न चाहन्छु तिमीलाई, मेरो कुरा कान खुलेर सुन। तिम्रो जन्मदिनमा मेरो मृत्यु परोस्। तिम्रो इच्छा विपरीत कुनै काम कदापि गर्ने छैन। बगलीमा छुरा, मुखमा राम कदापि गर्ने छैन। बरु आफू बर्बादी भएर सकिन तयार छु म। स्टोरी ढुक्क हुनु, तिम्रो नामको बदनाम कदापि गर्ने छैन। ओके, आजलाई यति नै। कस्तो लाग्छ